हाम्रो यो कार्यक्रम हेर्नु अघि हाम्रो च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गर्नु नबिर्सिनु होला। आज हामी तपाईहरुलाई नेपाली चलचित्र जाइराको बारेमा केही नयाँ जानकारी लिएर उपस्थित भएको छु। नेपाली चलचित्र जाइरालाई नम्रता श्रेष्ठले निर्माण गर्नुभएको हो। चलचित्र जाइरालाई पृथक कथा वस्तु बोकेको नेपाली चलचित्र भन्न सकिन्छ। चलचित्र जाइरामा नम्रता श्रेष्ठको लुक्सलाई दर्शकले मन पराउनेमा निर्माण पक्ष ढुक्क छन्। पछिल्लो समय नम्रताले अभिनय गरेको चलचित्रहरूले खासै राम्रो व्यापार गर्न नसकिरहेको अवस्थामा चलचित्र जाइराले भने राम्रो चल्नुको साथै दर्शकको मन जित्नेमा निर्माण पक्ष ढुक्क देखिन्छन्। चलचित्र जाइरामा नम्रता श्रेष्ठले एउटा बक्सिङ खेलाडी युवतीको भूमिका निर्वाह गर्नुभएको छ। सुन्दरी नायिकाको उपाधि पाएका नायक नम्रता श्रेष्ठको चलचित्र जाइरामा भने दुईटा लुक्स देख्न पाइनेछ। एउटा लुक्स छोटो कपाल भएको, अर्को लुक्स लामो कपाल भएको। नायिका नम्रता श्रेष्ठलाई दुईटै लुक्समा राम्रो सुहाएको छ। जुनै पनि चलचित्रमा बेग्लै अभिनय गर्न रुचाउने नायिका नम्रता श्रेष्ठलाई चलचित्र जाइराले भने केही राहत पक्कै दिएको छ। हेरौँ हामीले तयार पारिएको यसै चलचित्र सम्बन्धीको केही छोटो मिठो रिपोर्ट। नेपाली चलचित्र हाम्रो चलचित्र अनि राम्रो चलचित्र। नेपाली चलचित्र जाइरालाई हाम्रो जिम्बो फिल्म्स युट्युबको तर्फबाट अग्रिम शुभकामना दिन चाहन्छु। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा हाम्रो जिम्बो फिल्म्स युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।